Hello everyone, welcome back to my channel. It's me Priyanka and तपाईहरुलाई मेरो ब्लगमा स्वागत छ। फेरि पनि मैले आज नयाँ ब्लग लिएर आइसकेको छु अनि तपाईहरुले टाइटलबाट थाहा पाइसक्नु भएको छ आज मैले के यो ब्लगमा अपडेट गर्न खोजिरहेको छु भनेर। Yes, you're right. I'm doing unboxing video मेरो DJI Mic Mini wireless audio sound को। So आज भर्खरै मेरो यो पार्सल आएको छ, बिहान आएको थियो। म नाइट ड्युटी गरेर आएको थिएँ एन्ड आई वाज जस्ट एक्जस्टेड विथ माई शिफ्ट। अलिकति रेस्ट गरेँ एन्ड त्यस आई थट वाइ नट मेक अ भिडियो हैन कहिले। अनि त्यही हो, जति पनि कन्टेन्ट क्रिएटरहरू हुनुहुन्छ अनि जति पनि युट्युब भ्लगरहरू हुनुहुन्छ उहाँहरूको लागि भनेर चाहिँ मैले आज अनबक्सिङ भिडियो लिएको छु। तपाईहरुले पनि यो भिडियोहरू हेरिदिनु होला। त्यसपछि मलाई पक्कै पनि आशा छ तपाईहरुलाई यो भिडियो पर्छ भनेर। अनि यदि तपाईहरुलाई यो भिडियो मन पर्यो भने डोन्ट फर्गेट टु लाइक, सब्स्क्राइब एन्ड कमेन्ट डाउन बिलो। अनि यो जुन बक्स छ, यो बक्स भित्र चाहिँ के छ मलाई पनि थाहा छैन हैन। कति लाइक लिटरली 2 मन्थ्स भयो होला के मैले यो अर्डर गरेको अनि त्यसपछि बल्ल आएको थियो। अनि रिस्टकमा थियो अनि रिस्टकमा भएपछि मलाई चाहिँ कस्तो डर लागिरहेको थियो कि ला मैले पाउँदिन कि भन्ने टाइपको एउटा हुन्छ नि एन्जाइटी भयो। तर पछिबाट चाहिँ उनीहरूले मलाई सेन्ड गरेको छ। सो फाइनली प्याकेजिङ आइसकेको छ मेरो हातमा अनि यहाँ भित्र चाहिँ के छ, के प्रोडक्टहरू इन्क्लुड छ, यो सबै कुराहरू चाहिँ म तपाईहरुलाई यो भ्लगमा देखाउँछु। कतै नजानु होला, यो भ्लग तपाईहरुलाई पक्कै पनि मन पर्न सक्छ। सो किप अन वाचिङ गाइस, लेट्स स्टार्ट। यस गाइस, अब चाहिँ म यो बक्स खोल्दै छु। प्याकेजिङ चाहिँ एकदमै सिल्ड वाला छ हैन। उनीहरूले चाहिँ मजाले फ्रजाइल भनेर एकदमै भनौँ न एउटा प्रोटेक्टिभ वेमा पठाउनु भएको छ, विच इज गुड हैन। अनि आई थिङ्क सो फार त्यो बक्स चाहिँ सानो छ तर उनीहरूले राम्रोसँगले प्याकेजिङहरू चाहिँ राम्रो गरेको छ हैन। अनि विच इज गुड है। सो लेट्स स्टार्ट। आइम सो एक्साइटेड गाइस। म कस्तो एक्साइटेड छु कि यो माइक हुन त मैले पहिला पनि DJI मिनी माइक चाहिँ मैले अर्डर गरेको थिएँ तर अनफर्चुनेटली त्यसमा चाहिँ ट्रान्समिटर रिसिभर चाहिँ रहेन रहेछ। ट्रान्समिटर चाहिँ रहेछ, रिसिभर चाहिँ रहेन रहेछ, समथिङ त्यस्तो थियो। अनि मैले चाहिँ त्यो चाहिँ एमाजोनबाट मगाएको थिएँ। अनि यो चाहिँ मैले चाहिँ जर्ज क्यामेरा सिडनी बाट चाहिँ मगाएको। यो चाहिँ सिटीमा छ कि यसको हेड अफिस अथवा यसको स्टोर चाहिँ सिटीमा छ। अनि सिटीको पनि मलाई थाहा छ कहाँ छ भनेर, किनभने हामी त्यो ठाउँमा चाहिँ गइरहेको हो अनि लोकेसन हेर्दा चाहिँ त्यहाँ रहेछ क्या। अनि मलाई थाहा थिएन थियो। अनि त्यसपछि पछि जब मेरो सामानहरू कहाँ छ के छ भनेर अब ट्र्याकिङ गर्दाखेरि चाहिँ पसल चाहिँ अथवा दोकान चाहिँ त्यहाँ रहेछ हैन। अनि त्यही हो, मैले अब यो खोल्दा म तपाईलाई स्टोरी भन्छु है त यसको बारेमा। मैले चाहिँ यो चाहिँ अनलाइनबाट लिएको थिएँ। अनि अनलाइनबाट लिँदाखेरि चाहिँ तपाईको त्यसमा चाहिँ रिस्टक टाइपको थियो क्या, रिस्टक भनेर थियो। अनि त्यसपछि मैले चाहिँ याद गरिरहेको छु किनभने आई वाज ब्राउजिङ त्यो कुराहरू चाहिँ मिडल अफ द नाइटमा क्या, जब म 12-1 बजीको बेलाको कुरा थियो। अनि त्यतिखेर मैले चाहिँ नि अर्डर गरेको थिएँ क्या। अनि यो चाहिँ खासमा चाहिँ फर्स्टमा म थ्याङ्क यू चाहिँ मेरो हस्बेन्डलाई गर्छु किनभने उसले नै हो मलाई यो किनिदिएको हैन। किनभने म उसलाई थाहा छ नि त म भ्लग गर्छु, म यसरी अब कन्टेन्टहरू बनाउँछु भनेर। अनि कतिपय कुराहरूमा चाहिँ अब साउन्डहरूको कुराहरूले चाहिँ अलिकति त्यो भ्लगमा इफेक्टिभ नहुन पनि सक्छ। अनि मैले चाहिँ उसलाई कन्भिन्स गरिरहेको थिएँ यस्तो माइकहरू भयो भने चाहिँ अलिकति भिडियोको क्वालिटीहरू राम्रो हुन्छ भनेर। अनि सो ही गट दिस वान फर मी। थ्याङ्क यू सो मच मिस्टर सोनम। तपाईले यदि यो भिडियो हेर्नुहुन्छ मलाई पक्कै थाहा छ। यदि तपाईले यो भिडियो हेरिराख्नु भएको छ भने थ्याङ्क यू सो मच, आई लभ यू। अनि त्यसपछि ल अब यो बक्सभित्र के रहेछ हेरौँ है त। सो स्टार्टिङ चाहिँ एकदमै मजाले त्यो प्याकेजिङहरू क्या, तपाईँ हेर्नु न यहाँ बबल्सहरूले गर्दा यो बबल्सहरूले चाहिँ एकदम प्रोटेक्टिभ गर्छ नि त। अनि फर्स्टमा चाहिँ तपाईको यो पेपर रहेछ। आई थिङ्क वारेन्टी भन्दा पनि प्याकिङ स्लिप रे के। अब यो यसको कस्ट कति भयो, इन्भोइसहरू हुन्छ नि त, विच इज अब भोलिको दिनमा यदि मैले चाहिँ यो क्यामेरा चाहिँ डिफल्ट छ भने चाहिँ मैले चाहिँ रिफन्डहरू गर्न सक्छु नि त। त्यही भएर यो सबै उनीहरूले चाहिँ इन्भोइस पठाइदिएछ जुन राम्रो हो।
पसलबाट एउटा राम्रो प्रोडक्ट पठाउँदै हुनुहुन्छ भने उहाँहरूले चाहिँ पक्कै पनि इन्भोइसहरू पठाएको हुन्छ है जस्तो लाग्छ मलाई. So finally the waiting is over guys. I'm going to take out DJI mic 2. So dan dan यो चाहिँ thumbnail को लागि र यस्तो गर्छु यस्तो अनि यो प्याकेजिङ यहाँ होस् अनि otherwise I'll just do it like this. Okay, त्यो चाहिँ मेरो थम्बनेलको लागि है. अब थम्बनेलमा पनि त पिक्चर्स आयो नि त हैन, एक्साइटिङ पिक्चर. सो यस गाइज, आई एम सो मच एक्साइटेड. ल फर्स्टमा चाहिँ के इन्क्लुड छ यो बक्समा भनेर छ है. यो बक्समा चाहिँ तपाईको के छ भन्दा इन दिस बक्समा चाहिँ रिसिभर रहेछ, ट्रान्समिटर रहेछ दुईटा, चार्जिङ केस रहेछ, ब्याग रहेछ अनि तपाईको क्लिप म्याग्नेट रहेछ. भनेको तपाईको यहाँ यतातिर कता कता अड्काउँदाखेरि चाहिन्छ नि त, भ्लगहरुमा भिडियोहरुमा देखिरहेको हुन्छ क्या मान्छेहरुले यहाँ अड्काइरहेको हुन्छ क्या, त्यो छ. अनि त्यसपछि मोबाइल फोन एडाप्टर मेरो, किनभने मैले त अब मैले चाहिँ अहिले चाहिँ मोबाइलबाटै भिडियोहरु गर्छु नि त, त्यही भएर त्यसको लागि पनि एडाप्टर रहेछ विच इज गुड. अनि मोबाइल टाइप सी वाला रहेछ है त्यो चाहिँ. अनि त्यसपछि विन्ड स्क्रिन रहेछ दुईटा. अनि त्यसपछि रहेछ तपाईको क्यामेरा अडियो केबल. अनि तपाईको रहेछ यूएसबी चार्जिङ केबल. अनि त्यसपछि डकुमेन्ट्सहरु रहेछ. सो यस गाइज, लेट्स स्टार्ट. मैले चाहिँ हैन अब कहाँबाट स्टार्ट गर्नु त भन्नु त भने मैले स्टार्ट गर्ने भनेर. सो वायरलेस माइक्रोफोन सेन्स फिल रे. ओके, मेड फर आइफोन. थ्याङ्क यू भेरी मच हाम्रो आइफोनको लागि बनाउनु भएको लागि DJI माइक जी. मैले चाहिँ यो माइक मेरो ड्रिमै हो भनौँ न, मेरो ड्रिम नै हो टु बी अनेस्ट. यसको चाहिँ फोन जस्तो गरेर उनीहरूको एउटा क्याटेगोरिज टाइपको रहेछ. यो चाहिँ लेटेस्ट भर्जन रहेछ. अनि मलाई चाहिँ लेटेस्ट भर्जन नै लिनु मन लाग्यो हैन. पहिला पुरानो पनि थियो. अनि तपाईहरुले भन्नुहुन्छ होला यसको प्राइस कति हो भनेर. अस्ट्रेलियन डलर चाहिँ खासमा चाहिँ 500 समथिङ 520 समथिङ त्यस्तो भन्छ. तर यो जुन जोर्ज क्यामेरा भन्ने ठाउँमा चाहिँ अनलाइन चाहिँ यिनीहरूले चाहिँ खोइ कति % अफ दिइरहेको रहेछ क्या, विच इज गुड फर मी. यदि तपाईहरुले चाहिँ पैसा सेभ गर्नुहुन्छ भने अथवा पैसा बजेटमा जानुहुन्छ भने सेल लागेको बेलामा चाहिँ लिनु होला. किनभने बाइ द वे एउटै हो नि त हैन, त्यही सेल लागेको बेला आफ्नो हुन्छ. सो यस गाइज, आई एम ओपनिङ माई DJI माइक. ओ वाउ, बक्स यो हेर्नु, यो बक्स भन्दा पनि यो ब्याग चाहिँ हैन सेम मैले त्यो भिडियोमा हेरे जस्तै रहेछ है. ओ हाउ क्यूट. अलराइट गाइज, फर्स्टमा चाहिँ ए वाउ, लुक एट दैट गाइज, लुक एट दैट. यो चाहिँ तपाईको आई थिंक यहाँ भित्र चाहिँ तपाईको सामानहरु हुन्छ क्या त्यो माइकहरु. सो लेट्स स्टार्ट. प्रेस डाउन लग्रे. सो म तपाईहरुको अगाडि चाहिँ यो सिल निकाल्छु है त पक्न है. यसलाई अलिकति यो स्टिकी रहेछ हैन. अनि यस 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 ला ला ला. ऊ वाउ. अनि यो चाहिँ अप गर्ने रे. वेट अ सेकेन्ड. उप्स, यस्तो गरे. ओके. सो फर्स्टमा चाहिँ तपाईले यसलाई प्रेस गर्ने अनि त्यसपछि ओपन. ये टाडा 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 टाडा. के गर्ने, यस्तो गर्ने. सो यस गाइज, सो मैले यो भाडा बक्स पनि खोलिसकेको छु. So as you can see,
तपाईहरुले चाहिँ देख्नु भएको छैन अब यसमा चाहिँ माइक and then receiver है यो चाहिँ ओके अनि त्यसपछि यो चाहिँ दुईटा रहेछ है सेम हेर्नुस् त सो अहिले चाहिँ यसरी खाली छ हेर्नुस् त सो यस गाइज अनि अब यो भयो यसमा के थियो हैन ब्याग है ब्यागमा चाहिँ अब मैले पाएँ I think this is a charger यो चार्जर होला अनि तपाईको यो चाहिँ विन्ड स्क्रिन हेर्नुस् त विन्ड स्क्रिन है अनि विन्ड स्क्रिन दुईटा सेम दुईटा माइकको लागि हेर्नुस् त यस गाइज है अनि त्यसपछि यो चाहिँ आई थिंक क्यामेराहरुमा जोड्नलाई होला यो चाहिँ है सो त्यति नै छ गाइज त्यति नै छ हैन अनि सो गाइज यो भित्र चाहिँ अर्को पनि एउटा प्याकेजिङ रहेछ हेरौँ है त यहाँ के रहेछ मलाई जसम लाग्छ यो चाहिँ स्टिकर्सहरु हो हैन डिजाइनको स्टिकर्सहरु अनि लेट्स सी है त यो सबै स्टिकर्सहरु हुन्छ मैले चाहिँ यसमा भोइस ओभर गरिरहेको छु यो मैले देखाइरहेको पेपर चाहिँ गाइडलाइन हो यसमा चाहिँ सबै इन्फर्मेसनहरु दिएको छ कसरी कनेक्ट गर्ने फोन मोबाइल अनि DJ Osmo Pocket 3 सँग सो त्यसको इन्फर्मेसन छ भने यो सेकेन्ड पेपर चाहिँ सेफ्टी गाइडलाइनको बारेमा रहेछ यसमा चाहिँ इन्फर्मेसनहरु छ तपाईले पढ्न सक्नुहुन्छ लास्ट नट द लिस्ट यसमा चाहिँ तपाईको वारेन्टी कति महिनाको हो भन्ने कुराहरु छ भने यसमा चाहिँ 12 महिनाको छ अनि त्यसमा चाहिँ धेरै इन्फर्मेसनहरु छ व्हिच इज भेरी इन्फर्मेटिभ यदि तपाईहरु चाहिँ सोलो कन्टेन्ट क्रिएटर हुनुहुन्छ पोडकास्टहरु गर्नुहुन्छ अथवा कुनै पनि इन्टरभ्यूको लागि तपाईहरुले एउटा हुन्छ नि च्यानलहरु लिनु भएको छ भने यो चाहिँ एकदम तपाईहरुको लागि चाहिँ काम लाग्ने कुरा हो किनभने यसले चाहिँ तपाईको अडियो साउन्डहरु चाहिँ एकदम स्मूथ बनाउँछ अनि त्यसले गर्दाखेरि चाहिँ तपाईको जति पनि क्वालिटीहरु चाहिँ एकदम हाई स्ट्यान्डर्डमा राख्छ अनि फेरि यो पनि कस्तो लाइट वेट छ क्या एकदम लाइट वेट छ तर एक्सपेन्सिभ छ है तर यो पनि तपाईको कस्तो भने म्याग्नेट हो नि त हैन अनि जहाँ पनि चिप्किन्छ क्या यो हैन है सो हैन अहिले चाहिँ चुम्बक यो यस्तो हो नि त सो चुम्बक जस्तै टाँसे हैन न सी चुम्बक जस्तै टाँसेको छ के अब हेर्न ए सो द्याट्स अ म्याग्नेट है अब त्यस्तो कुराहरु छ अनि त्यसपछि अब अहिले चाहिँ म तपाईहरुको अगाडि चाहिँ माइक बिना बोलिरहेको छु भने अब चाहिँ म भिडियो चाहिँ माइकसँग बोल्छु सो द्याट्स द डिफरेन्स है त सो माइ टेस्टिङ हेलो So hey guys, I'm back with my connection. Finally, मैले गरिसकेको छु यो कनेक्सन and म पक्कै पनि तपाईहरुलाई यो भिडियो देखाउने छु. So this is with my DJI mic Mini 2 with receiver and transmitter connection, no Bluetooth. So yes guys, अहिले चाहिँ मैले यो कनेक्सन जोडेर पनि हेरिसकेको छु. सो म त्यो पर जान्छु अनि त्यहाँबाट पनि साउन्ड कस्तो हुन्छ लेट्स ट्राई त. Hello. My testing. Hello, can you hear me? So yes guys, अब चाहिँ मेरो यो भिडियो चाहिँ अन्त गर्ने बेला भइसकेको छ. होप यो भिडियो चाहिँ तपाईहरुलाई एकदम युजफुल भयो होला. म आशा गर्छु तपाईहरुलाई यो भिडियो पक्कै पनि मन पर्यो होला. यदि तपाईहरुलाई यो भिडियो मन पर्यो भने लाइक, कमेन्ट, सब्स्क्राइब गर्न नबिर्सिनु होला. एन्ड नेक्स्ट भिडियोमा चाहिँ म obviously कनेक्सन विथ रिसिभर र ट्रान्समिटर्सको चाहिँ
आइफोनसँग कसरी कनेक्ट गर्ने भन्ने कुरामा चाहिँ म तपाईँहरूलाई त्यो पनि ल्याउँछु। प्लस म अर्को के ल्याउँछु भने यदि तपाईँहरूसँग चाहिँ DJI माइक्रोफोन मात्र छ तर रिसिभर छैन भने चाहिँ कसरी आइफोनसँग कनेक्ट गर्ने त्यो पनि म भिडियोहरू ल्याउने नै कोसिस गर्छु। तबसम्मको लागि चाहिँ तपाईँहरूले मेरो भिडियो हेरिदिनु होला, माया गरिदिनु होला, अनि तपाईँहरूले कमेन्ट गरिदिनु होला, लाइक सब्सक्राइब गर्न नबिर्सिनु होला। बाई।